सबिनको चाहिँ त्यहाँबाट आउन नसकेर हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो छ ए हरि मेन चाहिँ यहाँ झर्नै रहेछ कि यतापट्टि भनौँ न मान्छेहरू चाहिँ टन्नै आउनुहुन्छ रहेछ झर्ना हानेको चाहिँ थोरै अगाडि त्यहाँ अगाडि जस्तो रह कस्तो हुँदैछ रमाइलो हुँदैछ हाम्रो सबिन चाहिँ उहाँ पछाडि हेलो नमस्ते वेलकम टु माई न्यू ब्लग सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर म आइसकेको छु आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु एकदम दामी बवाल खतरा छु होइन यस्तै छ चलिरहेछ भनौँ अनि आज चाहिँ ब्लग के छ भन्दाखेरि आज चाहिँ हल्का छुट्टै छ कि होइन आज के छ भन्दाखेरि आज चाहिँ हामी तिन चारजना केटाहरू भएर जाने त अलि धेरै नै भनेको तर अरूको खास मिलेन र हामी तिनजना मात्रै जाँदैछौँ होइन अब को जाँदैछ भनेर अहिले देख्नु नै हुनुहुन्छ चिन्नुहुन्छ होला पनि पहिला पनि देखि नै राख्नुभएको होइन आज चाहिँ यता हाइकिङ जाने कुरो छ होइन हाम्रो चाहिँ उता शिवपुरी नेसनल पार्क के त्यहाँ चाहिँ के छ राम्ररी मलाई पनि थाहा छैन अनि भिडियो त्यही भएर चाहिँ मैले भिडियो चाहिँ उतै साथीहरूलाई भेटेपछि नै सुरु गर्छु भन्ठान्थेँ तर पनि एउटा चाहिँ सुरुमै सुरु गर्न मन लागेर सुरु गर्दैछु होइन तपाईँहरूलाई भिडियो कस्तो लाउँछ भिडियो मन पऱ्यो भने लाइक गरिदिनु च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होइन अब ब्लग आइ नै राख्छ अब अगाडि पनि ब्लग हेरि नै सक्नुभयो होला होइन अहिले चाहिँ अब यहाँ काठमाडौँ छु पठाएको छु अब चाहिँ अब त्यही 8 बजी त्यही 15 मिनट जस्तो छ अनि 8 बजे निस्किने प्लान छ हाम्रो होइन अब को केही बेरमा हामी निस्किन्छौँ भन्दा पनि म यहाँ निस्किन्छु अनि रातो पुलमा छ साथी एउटा अनि एकजना चाहिँ उहीँ उतै बुढा नीलकण्ठतिर हो अनि त्यतैबाट जाने अरे राम्ररी मलाई पनि थाहा छैन लोकेसन होइन अहिले केटाहरूले भन्छन् अनि शिवपुरीभित्र विष्णुद्वार के भन्ने अनि झर्ना के छ अरे कि मलाई राम्ररी थाहा छैन होइन अब फर्स्ट टाइम जाँदैछु तपाईँहरूले भने देख्नु नै हुनेछ होइन त्यही हो अब अरू चाहिँ अहिले उतै बाटातिर गयो म चाहिँ अहिले ठ्याक्क हाम्रो रातो पुलमा आइपुगेँ होइन अनि एउटा साथी उहाँ हुनुहुन्छ है हाम्रो उहाँको रियल नाम चाहिँ शम्भु होइन हामीले चाहिँ उहाँलाई च्याम्से भनेर बोलाउँछौँ होइन यो चाहिँ यो अगाडिको चाहिँ रातो पुल होइन हो त्यहाँ चाहिँ रातो पुलको पुल छ होइन हामी चाहिँ त्यहीँबाट भित्र गएर अनि बुढा नीलकण्ठतिर निस्किने अरे हामी चाहिँ अहिले ठ्याक्क अब रातो पाल पुलबाट निस्किएर चाहिँ ठ्याक्क अहिले सुकेधारामा आइपुग्यौँ होइन आजको मौसम चाहिँ अहिलेसम्म त यस्तो क्लियर छ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि होइन आज त्यस्तो धुलो पनि छैन कि हिजो चाहिँ पानी हल्का ठुलै हाले परेको थियो नि त त्यो भएर ठिकै छ मौसम यस्तै भइदिइरहोस् छ मेरो यही छ कामना होइन अहिले चाहिँ त्यही हो अब हामी चाहिँ अब यहाँबाट अब 5-10-12 मिनटमा बुढा नलकण्ठतिर पुग्छ होला अनि त्यहाँ एउटा साथीलाई पिकअप गरिन्छ भन्दा पनि आउँछन् तिमी अनि सँगै गइन्छ होइन हामी चाहिँ यहाँ आएर चाहिँ टक्क अहिले थाकिन्छ भनेर केरा किन्दैछौँ होइन केराको मूल्य चाहिँ यो चाहिँ 160 अरे यो चाहिँ 180 अरे होइन हामीले चाहिँ अब ठुलै खाले केरा खान्न अब भनेर चाहिँ ठुलै किनियौँ होइन आधा दर्जन तिनजनालाई 2-4 ठ्याक्क मिल्यो होइन हामी चाहिँ ठ्याक्कै यो बुढा नीलकण्ठको के अरे ठामको नाम गोलकुटार भन्ने ठाउँमा आइपुग्यौँ अब सबिन चाहिँ यहाँबाट आउने रहेछ नि त्यही भएर सबिनको वेटिङमा छौँ भनौँ न अब ऊ आज चाहिँ अबको 2-3 मिनटमा चाहिँ हामी 2-4 मिनट अब कति मिनट लाउँछ त्यसपछि हामी चाहिँ यहाँबाट निस्क हाम्रो चाहिँ यहाँ राइडर बाजे आइसक्नु भएको छ के छ राइडर बाजे बवाल छ अब हामी चाहिँ यहाँबाट माथि लागिसक्यौँ होइन यो गोलकुटार भन्ने ठाउँबाट अब अलिकति माथि गएपछि चाहिँ ठ्याक्क बुढा नीलकण्ठ मन्दिर हुँदै जाने होइन हामी जाँदा बुढा नीलकण्ठ मन्दिर हुँदै होइन अब ऊ त्यहाँ देखिएछ कि हल्का अलिअलि होइन मैले त देखेको छु अब क्यामेराबाट खासै खिचेको छैन कि जस्तो लाग्यो होइन हामी चाहिँ अब लगभग बुढा नीलकण्ठ मन्दिर नै आइपुग्यौँ अनि आएर चाहिँ हल्का खानेकुरा किनौँ अनि हाम्रो राइडर बाजे के छ गुड मर्निङ त्यही अब बुढा नीलकण्ठ मन्दिर चाहिँ यहीँ अगाडि ठ्याक्कै यतै हिँडेरी वरिपरि कहाँनेरि होइन अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अब उतै बाटोतिर गएर भेटौँ ल अब हामी चाहिँ ठ्याक्क यहाँ बुढा नीलकण्ठ मन्दिर आइपुग्यौँ अब यहाँबाट छिर्ने रहेछ अनि बा जाँदाखेरि पनि यहीँबाट माथि रहेछ क्या सिधै उकाल लाउनु रहेछ चार पाङ्ग्रे सवारी साधन प्रवेश निषेध रहेछ होइन दुई पाङ्ग्रे चाहिँ जान पाइने रहेछ अब यहाँबाट उकालो हो भने जस्तो लाग्छ बुढा नीलकण्ठ मन्दिर चाहिँ यता तर अहिलेलाई चाहिँ हामी त्यता गइएन होइन कुनै टाइम अथवा आम्ला के छ र यहीँ नजिकै त छ नि होइन सिधै सिधै
ओके चारपाङ्रे प्रवेश निषेध छ त फेरि चारपाङ्रे आइरहेछ नि त फेरि हामी चाहिँ अहिले ठ्याक्कै शिवपुरीको ठ्याक्कै गेटमा आइपुग्यौँ होइन अनि यहाँ सि चाहिँ हामीले यहाँ अब टिकट काट्दैछौँ यहाँ यता टिकट काउन्टर छ अनि यहाँ चाहिँ मान्छेको चाहिँ नर्मल्ली 100 पर्दो रहेछ अनि बाइक छिराउनलाई चाहिँ बाइकको चाहिँ छुट्टै 150 के भनेको चाहिँ अब मान्छेको छुट्टै बाइकको छुट्टै कि अब यहाँ सबिन र सबिनको बाइक मात्रै छ भने एउटाले मात्रै भन्यो कि बाइकको छुट्टै काट्नु पऱ्यो टिकट अनि त्यसको लागि फेरि सबिनको पनि छुट्टै गर्नुपर्दो रहेछ अनि यहाँबाटको चाहिँ यता तलतिरको नजारा यस्तो छ होइन बवाल छ होइन अझ माथि गसी अझै दामी नै देखिन्छ होला यहाँ चाहिँ यस्तो देखिन्छ होइन यस्तो रहेछ उकालो उकालो टाइप रहेछ त्यहाँ तल अब बुढो नीलकण्ठ मन्दिरबाट माथि आएपछि थोरै त्यही 5 मिनट जस्तो बाइकमा आसी यहाँ आइपुग्यो यहाँबाट चाहिँ अब कता कता जाने चाहिँ मलाई पनि राम्ररी थाहा छैन होइन यहाँ यस्तो छ हाम्रो चाहिँ सबिन उता अगाडि टिकट काउन्टरमा टिकट काट्नु रहेछन् अब चाहिँ हामी एकैछिनमा यहाँबाट लाग्छौँ हामी चाहिँ भर्खरै त्यो गेटबाट अलिकति माथि आएको बाटो चाहिँ हाँडामाथि लाएपछि चाहिँ खतरा टाइपको रहेछ त अहिले बर्खा समय भएर नि होला होइन यस्तो छ होइन कन्नै मान्छेहरू हुनुहुन्थ्यो हुन त हामी बाइकबाट आएको भएर नदेखेको होला नि त अहिले माथि गसी भेटिन्छ होला अलिकति माथि गएर राख्नुपर्छ हजुर भन्ने कुरो छ बाइक चाहिँ एकसम्म लान मिल्दैन अरे कि अनि अलिकति माथि गएर राखेर हिँड्न पर्ने छ अहिले त मलाई पनि यो बाइक आन्दा हिँड्दै जान ठिक हुन्थ्यो अस्तो लाउनु लाग्यो बाटो देखेर हाम्रो चाहिँ भित्र कता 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 के हो के यार साथी मलाई बाटो देखेर झ्याउला बाइक लिएर हिँड्न यहीँ राखिदिउँ क्या यार तर छुट्टै मजा आयो गाइस बस तर यहाँ चाहिँ हिँड्दै आउने नि खाम हो तर हामीले बाइक लिएर आयौँ तर पनि केही छैन ठिक छ सुनसान रातमा यो मेरो आत्मा सशक्क बिजेको मायालु भन्ने गीतको मलाई याद आइरहेछ यस्तै छ बाटो चाहिँ दिउँसै बाटो चाहिँ दिउँसै रात परे जस्तो रहेछ यता आसी चाहिँ सब जङ्गलै जङ्गल के रुखै रुख बिचमा मात्रै बाटो होइन दामी के चाहिँ बबालाई लाग्यो मलाई त्यहाँ छ्यापिन्छ कि भनेर हो के यहाँ पनि एउटा झर्ना रहेछ झर्ना रहेछ कि एउटा दामी रहेछ होइन यसरी फोटो खिच्ने काम हुँदैछ हामी चाहिँ उता आएर अनि बाइक पार्किङ चाहिँ यहाँ गऱ्यौँ अब यहाँबाट चाहिँ कति हिँड्नुपर्छ अरे थोरैमा पनि 2 घन्टा हिँड्नुपर्छ अरे अब यहाँबाट उकालो लाउनुपर्छ अरे अब हामी चाहिँ यहाँबाट चाहिँ यस्तो यस्तो बाटो उकालो लाउँदैछौँ अनि यता गयो भने चाहिँ टोखा हो कि टोखा जाने रहेछ यहाँबाट यता अब यता जाँदैछौँ अब हामी यसरी ओहो हाम्रो सबिनलाई चाहिँ लास्टै गाह्रो भयो जस्तो छ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है उकालो त लास्टै रहेछ आज खोइ 80 हो कि 75 कति छु भन्दै थिएँ आज त्यहीँ हामीले 60-65 बनाएर तल झार्छौँ कि जस्तो लाग्छ मलाई कस्तो हुँदैछ सबिन हामी चाहिँ यसरी हिँड्दैछौँ होइन यो जङ्गलको बाटो सबिन चाहिँ लोत्तैकै लास्टै तारामा थाकिसक्यो होइन तर मलाई चाहिँ त्यस्तो खासै चाहिँ भयो होइन अब यस्तो हिँडिराखिँदैन नि त यतिको चाहिँ अहिलेसम्म चाहिँ नर्मलै लाग्यो क्या मलाई चाहिँ तल चाहिँ यस्तो बवाल भइसक्यो क्या बाइक राखेपछि मजा आयो क्या मलाई चाहिँ है बाइक नराखिन्जेल त्यो बाइक आएँ एक्लै हिँड्नुभन्दा यसरी सर र गफर्दै मजा आयो होइन माथिको यस्तो हजुर
हजुर यस्तो छ म फर्स्ट टाइम हो यार यहाँ अगाडि गएपछि झर्ना छ होइन कहाँनिर हो अलिकति अगाडि गएपछि झर्ना छ अरे मलाई बबल लाग्यो यार अहिले चाहिँ खत्रै मजा आयो कि खत्रै ओहो यहाँ यस्तो रहेछ यता यता यस्तो छ है हामी चाहिँ यसरी हिँड्दैछौँ होइन मेरो पसिनाले चाहिँ सब भिजिसक्यो यसरी मजा आएको तर छुट्टै के अहिले चाहिँ अब चाहिँ यहाँ अगाडि थोरै अगाडि गएपछि झर्ना छ अरे मेन चाहिँ यहाँ झर्नै रहेछ के यतापट्टि भनौँ न मान्छेहरू चाहिँ टन्नै आउनुहुन्छ रहेछ झर्ना हानेको चाहिँ थोरै अगाडि त्यहाँ अगाडि जस्तो छ कस्तो हुँदैछ रमाइलो रमाइलो हुँदैछ हाम्रो सबिन चाहिँ उहाँ पछाडि हिँड्नै गाह्रो भएको छ तिनलाई चाहिँ त्यसो भएर पछि पछि छन् हामी चाहिँ अगाडि अगाडि हिँड्दैछौँ हामी चाहिँ अब लगभग झर्नामा पुग्न लाग्यौँ होइन झर्ना हानेको चाहिँ एरिया माथिपट्टि यता रहेछ क्या यहाँ यस्तो छ चराचुरुङ्गीको आवाज ओ माई गड क्या खतरा छ होइन मेन झर्ना चाहिँ हो त्यहाँ हो कि जस्तो लाग्यो कि अझै माथि थाहा छैन होइन अब हामी त्यतैतर्फ लाग्छौँ हामी चाहिँ अब ठ्याक्कै खोला पर्दैछौँ होइन हिँड्नु भाइ हिँड्न त्यहाँबाट फिर्किन सकिन्न त चिप्लो होला त यार चिप्लिन्छ है नफिर्की त्यहाँ यहाँ माथि यस्तो छ है छैन चिप्लो हामी चाहिँ यसरी फिर्किँदैछौँ होइन हाम्रो सबिन चाहिँ यहाँ यसरी आउँदैछन् यसरी लाउ आऊ हामी हेल्प गर्छौँ तिमीलाई भनेर आऊ हामी चाहिँ ठ्याक्क मेन झर्नामा आइपुग्यौँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चाहिँ मेन झर्ना भनेको यस्तो रहेछ होइन माथि यस्तो छ यस्तरी पानी गएको छ क्या तल यस्तो छ होइन तलको चाहिँ भ्यू चाहिँ यहाँ बगालै रहेछ के अझ मान्छेहरू आउने क्रम जारी नै छ होइन हामी चाहिँ अलिक छिटो आयौँ भनौँ न बल्ल कति बजे छ भन्दाखेरि 10:15 भयो यहाँ वरिपरि चाहिँ यस्तो बवाल छ होइन तपाईँहरू पनि आउन सक्नुहुन्छ रमाइलो रहेछ सबिनको चाहिँ त्यहाँबाट आउन नसकेर हालत देख्न सक्नुहुन्छ है तपाईँहरूले यस्तो छ ए हरि यस्तो अतिचार पनि नगर न साथी यार बगाउला यार अलिर छिटो आऊ हामी चाहिँ अब लास्ट भोक लाग्यो जस्तो भएर हामी चाहिँ अब हामीलाई बनाना खाँदैछौँ केरा खाँदैछौँ होइन हाम्रो केरा चाहिँ यतापट्टिबाट सबिनले त्यहाँबाट ल्याउँदैछन् अनि यहाँ झर्नामा आएको जानै मन लागेन कि अनि त्यही भएर अझै एकछिन बसौँ अनि अब आइसकेपछि अब एकछिन बसेर रमाइलो गरौँ न त भन्ने उद्देश्यले यहाँ हामी बस्दैछौँ होइन अनि लाऊ ल्याऊ न केरा अब हामी चाहिँ यहाँ केरा खान्छौँ अनि अलिकति तागतिलो तागत आउँछ नि त अनि त्यसपछि हामी यहाँबाट कहाँ त जाने जाने हो अब हामी अब शिवपुरी माथि पिकमा पुग्ने अब खोइ कता कता जाने भनेछ नि यिनीहरूले मलाई राम्ररी थाहा छैन नि ठ्याक्कै एक्ज्याक्ट लोकेसन अब म चाहिँ पछि लाएर हिँड्ने हो यिनीहरूको पछि लाएर यिनीहरूले बाटो चिनाउँछन् अनि जाने हो हाम्रो चाहिँ हाम्रो केरा केरा खै ल्याऊ केरा ल्याऊ अब हामी केरा खाँदैछौँ होइन जङ्गलमा आएर केरा खाँदैछौँ यसरी हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो यहाँ चाहिँ एकदम भिडभाड भइसक्यो है मान्छेहरू आउने बाटो चाहिँ यस्तो हिलो छ यार मस्तै छ बाटो चाहिँ यस्तो छ हामी चाहिँ अहिले विष्णुद्वारको झर्ना हेरेर अहिले ठ्याक्कै नागी गुम्बा जाने भनेर फेरि आउँदैछौँ होइन बिचमा मैले भिडियो गरिनँ सबिनले गरेँ नि त्यहीबाट काटेर हालौँ र हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ